खोजेर पाइएन घर मेरो पोजो दाइ छत्र चाहियो अक्का कि जोइकन नजर छत्र किन लाउँदो त्यही भएर दिनका दिन यसले गाली पाउँदो गाउँ पुन दुलुकै राम्रो बाटो पुन के रे यति यति छोटी राम्री देखे भई धोका पाउँछन् दे रही बिरामी कराउँदा बिरामी कराउँदा ए गेट्यामिले डिसिटा मल नपाई सादरी राम राम बोले।
सुंदरी राम राम बोला।
नेपालको एक मात्रै जिल्ला जहाँ सदरमुकाममा अझै गाडीले छोएको छैन। हुम्लाका कलाकारहरूलाई जोरदार ताली। हिमालय टेलिभिजन indian.com युट्युब मार्फत तपाईँ हेर्दै हुनुहुन्छ। हरेक देशका मेची महाकालीका कुना कन्दराबाट आउने कलाकारको साझा यो मन्दिर हो इन्द्रणी। हामी मेचीका हाकपारेदेखि महाकाली र कर्णालीका देउडाहरू यहाँ फुल्दछन्। तराईका अवधि भोजपुरी अनि थारू लगायतका गीतदेखि हिमालका शेर्पा तामाङ सेलोहरू अनि टप्पाहरू यहीँ गुन्जिन्छन्। यही हो इन्द्रणी। सेवा सन्देश र मनोरञ्जन, अग्रलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन। यदि इन्द्रणी छैन भने यी गाउँ बस्तीका आवाजहरू फेरि जनताको प्रभावमा कसरी जान सक्छन्? त्यस कारण पनि इन्द्रणी होल टिम आज तपाईँ सबै संसारभरिका दर्शकलाई हार्दिक हार्दिक सम्मान गर्दछ। बोस्टन लोक सुशीली समूह, मोहन खतिवडा, जगदम्बा गुरु, हामीलाई माया गर्ने सबै सबैलाई हार्दिक हार्दिक सम्मान छ। आज कलाकार नवराज भण्डारी आउनु भएको छ हुम्लादेखि, शेरबहादुर विशी, पवन विशी, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। अनि बहिनी हिराकला विशी, सुस्मिता भेरिकार, आरती बुढा, सपना रोकाय, फुलमाया साई, धन्नपुरी बोहरा, लक्ष्मी बोहरा, तुलसा भण्डारी, जानकी रोकाय, माया थापा लगायत हुम्लादेखि आउनुभएका सबै सबैलाई हार्दिक सम्मान छ। आज विशेष गरी भूतपूर्व सैनिक परिषदका उपाध्यक्ष पुष्प गौतम साँच्चै आज आनन्द लिनुभएको छ। मलाई अमेरिकामा 2 महिना बस्दाखेरि यहाँभन्दा अझ बढी त्यहाँ माया गर्ने, आजभन्दा 12-13 वर्षदेखि अभिभावकत्व प्रदान गर्नुहुने आदरणीय पूर्णमाया गुरुङ दिदी, यहाँलाई हार्दिक हार्दिक सम्मान। अनि यता रात दिन खट्ने तारा गुरुङ दिदी, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। विष्णु लोचा अहिले मात्र होइन जमनैदेखि इन्द्रणीलाई सहयोग गर्ने मिठो आवाजकी धनी पनि हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। अनि विष्णु लोजाको बहिनी हुनुहुन्छ छुक्कु गुरुङ, यहाँलाई हार्दिक हार्दिक सम्मान। भाइ यहाँलाई हार्दिक स्वागत छ, के भन्नुहुन्छ? विशेष गरी त हाम्रा indian.com का सञ्चालक तथा पश्चिमेली हिरा ठेटा र पूर्वदेखि पश्चिमसम्म नेपाल अधिराज्य मात्र होइन देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मानवहरूको मन मुटुमा बस्न सफल भएको हाम्रो आदरणीय दाजु हुनुहुन्छ कृष्ण कडेलज्यूलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो साबिक कर्णाली अञ्चल हाल जुम्लाका आदरणीय एकदमै बहुप्रतिभाशाली दाइ हुनुहुन्छ छत्र साई, उहाँलाई धेरै धेरै सम्मान छ। र अग्रज कलाकारदेखि लिएर इन्द्रणी सम्पूर्ण टिमलाई म नवराज भण्डारीको तर्फबाट र सम्पूर्ण हुम्लीवासीको तर्फबाट यहाँ सम्पूर्ण आउनुभएका हाम्रा दिदी फुपू भाइ बहिनीको सबै सबैको तर्फबाट हजुरहरूलाई जदौ प्रसिद्धले छ्याकोलो दर्शन नमस्कार साथै साङ्गीतिक अभिवादन टक्र्याउँछौँ। र हामीले भन्नुपर्ने खासै केही छैन, सबैले भन्ने त्यही नै हो, इन्द्रणी यति राम्रो छ, यति राम्रो छ। हामी हुम्लाबाट पनि इन्द्रणी खोज्दै खोज्दै यहाँसम्म आउन सफल भयौँ, हामी आफै सफल भयौँ जस्तो लाग्छ, किनकि हामीले यति मौका दिनु भनेको त धेरै हाम्रो लागि धेरै गर्वको कुरा। हामी टिभीमा मात्रै देख्थ्यौँ कृष्ण कर्णाल दाईले कहिले देखाउँला भन्दा भन्दै हाम्रा बुढी आमाहरू उहाँहरूको गीत सुनेर उहाँको ब्याटल सुनेर यति टिकटक बनाएर आफैभित्र भाइरल छन् उहाँहरू। हुम्लाबाट हत्तपत्त आउन पनि सकिँदैन, गाह्रो छ, सजिलो पनि छ, किनकि अहिले त सङ्गीत माध्यमबाट हामी इन्द्रणीमा नआए पनि उहीँ हुम्लैमै हामी पुरै इन्द्रणी खोजी हामी सुन्छौँ हेर्छौँ र एकदमै प्यारो लाग्छ। अरू त के भनौँ, जोस् धेरै छ बयान गर्नुपर्ने भने। र सर्वप्रथम फेरि पनि म सम्पूर्ण इन्द्रणी टिमलाई र आदरणीय दाजुलाई नमस्कार गर्छु, धेरै धन्यवाद। हुम्ला कि छोरे टिकाना देखेको छु मैले, कसो लाग्यो इन्द्रणीमा, क्या भन्ने छौ अहिले? डाँडा काँडा घुम्दै आया इन्द्रणीमा पुगे, बल्ल बल्ल इन्द्रणीको दर्शन नपाइगया। जति सुन उत्ति लाग्ने रहेछ तम्रो कुडा, बिहा बारे भइसक्यो कि लाकिरहेछौ चुडा। भर्खर त 17 पुगे क्या बिहे गर्नु छ, भर्खर त 17 पुगे क्या बिहे गर्नु छ, गीत गाउँदै सङ्गीत सुन्दै अगाडि बढ्नु छ। हुम्लादै लेखेकी थियो पोहोर पुरा पत्र, यता तमी जोगी आल सल बनायो छत्र, बन्नाको चौघुडिया ढुङ्गो खोजेर पाइएन घर, मेरो पोजुदै छत्रे चाहिए। अक्का कि जोइकन नजर छत्र किन लाउँदो, त्यही भएर दिनका दिन यसले गाली पाउँदो। गाउँ पुन दुलुकै राम्रो बाटो पुन के रही, यति यति छोटी राम्री देखे भाइ धोका पाउँछन् त्यो रही। सम्झाएँ मैले सम्झाउनु कैकन, अब गीत विपना गाइजाऊ रेस्ट देऊ मैकन।
चर्मेरी भैंस्यालु आमा एपु न लेखाइयो सुम्झाऊ सुम्झाऊ मेरी बहिना सबैको एकैयो ए पॉइंट पन लगाएका कोट पन लगाएका पॉइंट पन लगाएका कोट पन लगाएका आज हाम्रा इन्द्रेणीमा कादै हो आएका हजुर नमस्ते सबैजनालाई है हुम्ला म सुस्मिता भेरिकारकै तर्फबाट सबैजनालाई दर्शन नमस्ते गर्न चाहन्छु कति दिन लाग्यो हुम्लाबाट आउन कति दिन लाग्नु दाजु हामी हुम्लाबाट आउने त हिँडेर त 2-3 महिना लागला हुम्लादेखि यहाँ काठमाडौँ पुग्दा अपिरिनमा जाँदा महिनौ भरे झगडा गरेर कि नेतासँग पावर लाउँदा छन् आफू बाजेका छन् हामी गरिबको न कोही टिकटै पाइँदैन धधर टिकट खोज्दा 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 धध गरिकन 22-23 हजार टिकट गरी काठमाडौँ आउँदा अनि के हेर्नु यस्तै दाजु हामी हुम्लाको सबै नपाएर नेताको ज्याक लाउनु पर्छ त्यो त त्यही साध्यै हो दाजु मै पनि हुम्लामा जान्छु 50 दिन भए 2 महिना भए पनि रुदै रुदै मेरो बच्चा काठमाडौँ छोडिया छु भनेर हरेक गरे भने मैले टिकटै नपाएर हरेक धोका गरेर आउँछु हामी पनि गाडी चल्दैन अब छोरी मान्छे एक्लै जानु गाह्रो हुँदो अब एउटा खाडी भएका आउनुहोस् त ल यति धन्यवाद जोरदार दाले अर्को बहिनीले गाउँ तल ट्याब्लेट सिटामल नपाए बिरामी कराउँदा हेर्नुहोस् त दर्शक बहिनी हुम्लाको यो आवाज हो हामी देशमा जतिसुकै प्रजातन्त्र गणतन्त्र जति परिवर्तन भए पनि हाम्रै देशको हुम्लामा हामीले गाडी पुर्याउन सकेका छैनौँ लडाइँ कुर्चीको छ यी कर्णालीका आवाजहरू यदि इन्द्रेणी नभए कहाँबाट राखिन्थ्यो होला त्यस कारण पनि विश्वभरिका जनताको साझा धड्कन हो इन्द्रेणी अरू केही भन्न छ त बहिनी यहाँ आबेला केही भन्ने थिएँ भन्ने मनको धोको छ भन्न त धेरै छ होइन के गर्नु दुर्गम ठाउँबाट आयौँ बल्ल बल्ल दर्शन पायौँ यहाँसम्म आयौँ अझै हुम्लाको बारेमा धेरै भन्नु भनेर पनि जिन्दगी बित्दैन होला सायद
धेरै दुःख छ, कष्ट छ, पीडा छ। आफ्नो भएको प्रतिभा पनि कसैले देखाउन पाएको छैन, कसैले देखाएर पनि अगाडि बढ्न सकेको छैन। त्यस्तै हो, के भन्नु। आज कस्तो लाग्यो त इन्द्रेणीमा आउँदा? धेरै खुसी लाग्यो इन्द्रेणीमा आयो, गीत गाउन पाउँदा। सबैजना हुम्लाबाटै आउनु भएको? दिदी नाम के हो तपाईँको? मेरो नाम माया थापा। घर कहाँ हो? हुम्ला सर्केघाट। कस्तो लागेको छ त आज इन्द्रेणीमा? राम्रो लाग्यो। कि हिमालय टिभीमा हेर्नुहुन्छ कि युट्युबमा? फेसबुकमा पनि हेर्छौँ, युट्युबमा पनि हेर्छौँ। हजुरहरू इन्द्रेणी परिवार सबैलाई चिन्छौँ। फेसबुकैमा देख्दो थिएँ यी कटेल दाइकन, फेसबुकैमा देख्दो थिएँ यी कटेल दाइकन। मनका जसो हुने हो कि इन्द्रेणी आइकन, मनका जसो हुने हो कि इन्द्रेणी आइकन। हुम्लादेखि सम्झी सम्झी इन्द्रेणी आया कि, कति मिठो मनै चोर्ने गीत तमले गाया कि। इन्द्रेणी परिवारकन भेट्ने इच्छा थियो, इन्द्रेणी परिवारकन भेट्ने इच्छा थियो। सधैँभरि यही समाजमा बलि जाइ दियो, सधैँभरि यही समाजमा बलि जाइ दियो। सबैभन्दा पिछडिएको मेरो हुम्ला जिल्ला, सबैभन्दा पछि पर्यो मेरो हुम्ला जिल्ला। इन्द्रेणी परिवारलाई सधैँ रहे किल्ला, इन्द्रेणी परिवार बाइजौ पनि हुम्ला, इन्द्रेणी परिवार बाइजौ पनि हुम्ला। तै गया दिदिने थिएँ अर्गानिकका कुम्ला, तै गया दिदिने थिएँ अर्गानिकका कुम्ला। तमीले डाके कि दिदी म आइजाना हुम्ला, दिदिनु फर्किने बेला स्याउका कुम्ला कुम्ला। कति राम्रा स्याउ सुन्तला खाइकन आइजाउला, कति राम्रा स्याउ सुन्तला खाइकन आइजाउला। भाषा भूषा हेरी आउला, गीत पुना गाइजाउला। धेरै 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 धन्यवाद छ दिदी। दुर्गम जिल्लाकी हामी महिला दिदी बहिनीहरू, हामी यो समाजमा यस्तो अवस्थामा पुग्ने हाम्रो धेरै धोको थिए, तर हाम्रो समाज हाम्रो गाउँठाउँ पछि परेको हुँदा हामीहरूले आफ्नो कला संस्कृति, आफ्नो गीत, आफ्नो रहन सहन हामी यो इन्द्रेणी परिवारलाई देखाउने धेरै धोको थियो। तर हामी टाढा बाटो होइन, हामीले हिँड्यो भने 2 महिना लाग्छ, तर हामी अब यातायातको कारणले पनि हामी केही नभए पनि 20-30 दिनको फरकमा यहाँ हामी काठमाडौँ राजधानीको हामी दर्शन पाउँछौँ। हो त्यही हुनाले हाम्रो त इच्छा थिए, तर हाम्रो गाउँठाउँमा यस्तै आइडियाले हामी पुनः पछि परेका महिलाहरूको उत्थान हामी गर्ने थियौँ। धेरै धन्यवाद दिदी। म हुम्ला पनि गएको छु होइन, अब गाडी जाला, गाडी गयो भने सबै जाने व्यवस्था मिल्ला। अहिले केही त्यो सबभन्दा समस्या हुम्लाको के हो? हाम्रो हुम्लामा अब कुना कान्द्रामा रोड पुगेको छैन हामीलाई, होइन हामीलाई आउन जान हामी यातायातको सुविधा छैन। हामी आउँ भने पनि त टिकट पाउनको लागि, हामीले गाडी कुर्नको लागि 3 दिन 4 दिन 5 दिन कुरेर पनि हामीहरू राजधानीमा हामी आउन सक्ने क्षमता हुँदैन हाम्रो रोड नपुगेको कारणले। हेर्नुहोस् त, हाम्रै देश हुम्लाका आमा दिदी बहिनीहरूको यस्तो छ अवस्था। कुर्सीमा लडाइँ छ, महिनै पछि सरकार फेरिन्छ, हरेक चिज हुन्छ। दिदी उहाँहरूका कुरा सुन्दा कस्तो लाग्यो? हामीलाई अब अलिकति दुःखै लागिरहेको छ उहाँहरूको कुरा सुनेर। विष्णु लोजा बहिनी कस्तो लाग्यो? हजुर नमस्ते सबैजनालाई, मेरो नाम विष्णु गुरुङ हो। धेरै चाहिँ विष्णु लोजा भनेर चिन्नुहुन्छ मलाई। आज चाहिँ इन्द्रेणीमा आउँदाखेरि एकदम खुसी लाग्यो मलाई। धेरैचोटि यो गरेको थियौँ हामीले आउनलाई, तर उहाँहरूको कुराहरू सुन्दा चाहिँ एकदम दुःख लागेको छ। तर हाम्रै दुःखहरू याद आयो अहिले अहिले उहाँहरूको कुरा सुन्दा चाहिँ। तारा दिदी के भन्नुहुन्छ? सबैजनालाई मेरो तर्फबाट नमस्कार, मेरो तारा गुरुङ। र कस्तो लाग्यो भने मलाई चाहिँ हुम्लाको दिदीबहिनीहरू म टिभीमा हेरिरहन्थेँ होइन, उहाँको कति दुःख छ दाउरा घाँस गर्दाखेरि, कति पाखा पाखा ठाउँहरू, कति पहिरो जाने ठाउँहरू छ होइन, कति दुःख गरेको देख्छु। त्यो मलाई साह्रो दुःख लाग्छ उहाँहरूको दुःख देख्दाखेरि, जस्तै गाडी पुगिदिएको भएदेखि। नमस्कार सबजनालाई। आज चाहिँ यो अविस्मरणीय छेँडो, हामी त्यो हुम्ला पुग्न सकिया छैन, तर उहाँहरूले यहाँ आउनुभयो। उहाँहरूको टिपिकल एकदम यथार्थ यो गीत मलाई, एक त मलाई देउडा साह्रै मनपर्छ, अनि पश्चिमको चाहिँ देउडा, पूर्वको चाहिँ त्यो राईले नाच्ने साकेला, यो मनपर्ने। किनभने म त भाग्यवश पूर्वतिर त बसेँ, कल्याणी अञ्चलको मुगु, हुम्ला, डोल्पा, जुम्ला यी ठाउँमा मलाई टेक्न अति मन छ। मेरो मन भित्री मनबाट मलाई चाहिँ के याद आयो भनेदेखि, यो साँच्चैको ड्रेस, यो साँच्चैको भेष, यो साँच्चैको भाका, यो साँच्चैको चाहिँ प्राकृतिक, त्यहीँको पानी, त्यहीँको दाउरा, त्यहीँकै भात, त्यहीँको ढिँडो खान पाएँ, 2-4 दिन बसेर आउन पाएँ, कस्तो हुन्थ्यो भने मेरो मनमा एकदमै चाहिँ मलाई उत्सुकता भएछ। र म यति आजको कार्यक्रमले म के पनि भन्छु भने, म एक फेर मर्नुभन्दा अगाडि यी जिल्लाहरूमा एकखेर पुगेर चाहिँ मर्न पाऊँ भन्ने म एउटा प्रण गर्दछु, भन्दै यहाँहरूलाई अति
अति स्वागत छ। धेरै राम्रो आफ्नो भाषा भेषामा आउनु र हामीलाई आफ्नो एकदम मौलिक गीत सुनाइदिनु। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई चाहिँ तपाईँको चाहिँ सुख शान्ति समृद्धि होस्, त्यो जिल्लामा चाँडै गाडी पुगोस्, बत्ती पुगोस्, पानी पुगोस्, तपाईँहरूको चाहिँ एकदम चाहिँ शुभ रहोस्। हुम्लाकै साहित्यकार कलाकार लक्ष्मी अडी स्वर्गीय कालीबहादुर सिंह मेरो साथी हुनुहुन्थ्यो वीर अस्पतालमा, उहाँको कोरोनाका कारणले निधन भयो। हुम्लाको कलाकार अरू सबैलाई म सम्झिन्छु। अहिले भने हामी दुःखी बिरामीलाई सहयोग गर्छौँ। तपाईँ नाम के हो? गीता सार्की। घर कहाँ हो? उखलढुङ्गा। स्तन क्यान्सर भएर फालेको होइन? फालेको। को को हुनुहुन्छ घर? बुढो आउनु भएछ, छोराछोरी छन् सानै। आज कसरी आइपुग्नु भयो यहाँ? बोलाएर आएको। ए, बोलाएको थियो। तपाईँले पहिल्यै नाम लेखाउनु भएको थियो? थियो। दर्ता नम्बर 4582 गीता सार्की उखलढुङ्गाबाट क्यान्सर पीडित। तपाईँको जीवन सङ्गिनी कति भयो क्यान्सर लागेको? 98-48-93-36-39 गीता सार्कीलाई सहयोग गर्न सक्नुहुनेछ। इन्द्रेणी फाउन्डेसनबाट उहाँलाई ₹25,000 हामी सहयोग गर्नेछौँ। नाम के हो भाइ? रामचन्द्र बिग। घर कहाँ हो? जाजरकोट। के भएको तपाईँलाई? क्यान्सर भएको। उहाँको दर्ता नम्बर छ 2078 रामचन्द्र बिक जाजरकोट क्यान्सर पीडित। 98-22-94-63-42 नम्बरमा तपाईँ सहयोग गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, वर्षौँदेखि नाम लेखाएकालाई पनि हामीले नामे रोलबाट फोनबाट बोलाएर यसरी पैसा दिन्छौँ। उहाँलाई पनि ₹25,000। 2076 सालमा सानो बाबु आउनुभएको थियो गणेश मल्ल, त्यो बेला हामीले कति दिएका थियौँ? 1,60,000। 1,60,000 दिएर पठाएको थियौँ उहाँलाई। अनि 12,225 रुपियाँ आएको, 1,78,000 यसभन्दा पहिला हामीले विभिन्न पटक गरेर सहयोग पनि गरिरहेको रहेछ। अनि फोन नम्बर भएन, खोज्दा गणेश मल्ललाई दुईचोटि त रुकुमै पुर्याम यो 12,000 रुपियाँ फेरि भेटिन्। रुकुम 8 विश्वकोटका जनक बटालालाई तपाईँको जिल्लामा यस्तो नाम गरेको भाइ बिरामी थियो, ल खोज्नुहोस् भनेर हामीले 3 महिना घुमाएको, उहाँलाई भेटाएर ल्याइदिनु भयो। जनक बटालालाई पनि जोरदार तालीसहित सम्मान गर्छौँ। हामीले चाहे 5 वर्ष पुगोस् कसैले कसैको लागि पठाएको पैसा यसरी हस्तान्तरण गर्छौँ। 20,000 बाबु, कस्तो लाग्यो इन्द्रेणीमा आएपछि? एकदम धेरै रमाइलो। यदि इन्द्रेणीमा नआए भए बाँचिन्थ्यो जस्तो लाग्छ कि नै? थिएन। इन्द्रेणीमै आउनाले बाँचियो, आयु थपियो भन्नेमा ढुक्क हो? ढुक्क हो। को को आउनु भएको छ आज? मसँग मामा र दादा। यो बाबुलाई जमुना मिजार र निर्मला विचार, भुटान जाइफम बेलडाङ्गी 2 सेक्टर आई आन हाल अमेरिकाको माछा टुसेट स्प्रिङ फिल्डबाट 26,437 मध्ये शर्मिला साई, शिशिर खड्का, गणेश मल्ल, धना बिक, इन्द्रेणीको लागि 5,000 राखेर खगेन्द्र बिकलाई 1,000 दिनुहोला भन्नुभएको थियो। अरू सबैलाई हस्तान्तरण गरेर उहाँको लागि आज झमक श्रेष्ठ, रामेछाप गोठपानी तथा पदम थापा र हिमकुमारी राणा पाल्पा रामपुर लिलिङ डाँडा हाल कुवेतबाट 4,450 पठाउनु भएकोमा 2,225 लक्ष्मी घिमिरेको लागि भन्नुभएकोले हामीले पहिल्यै दियौँ भने 2,225 गणेश मल्लको लागि। जानकी रावल पोखरा जापानबाट नेपाल आउँदा 76/5/5 इन्द्रेणी कार्यक्रममा आएर इन्द्रेणीका कलाकारहरूलाई रकम प्रदान गर्ने क्रममा दुःखी पीडितलाई दिनुहोला भनेर 30,000 हस्तान्तरण गर्नुभएकोमा भक्तबहादुर घरती, किसान परियार, गणेश मल्ल, सुखबहादुर दर्जीको लागि 5,000 लिँदा मैतराम परियारलाई 10,000 दिएका थियौँ, उहाँको निधन पनि भइसक्यो भन्नुभएकोले अन्य सबैको लागि बराबर दिएर हामीले सबैको दिएर गणेश मल्ल हराइराखेको हुँदा नभेटिया हुँदा त्यो पैसा हामीले जस्ताका तस्तै राखेका थियौँ, खोजिराखेका थियौँ, अनि पत्ता लागेपछि बोलाएर आज त्यो 5,12,225 उहाँलाई अहिले भने हामी 25,000 दिन्छौँ। उहाँको मृगौलानी प्रत्यारोपण भएछ। कसले दियो बाबु? बाबाले। बाबालाई धन्यवाद छ। कतिमा पढ्नुहुन्छ बाबु? पढ्दै होइन, अहिले कम्प्युटर र ल्याङ्ग्वेज पढ्दै। राम्रो पढ्नुहोस्। अहिले कति वर्षको हुनुभयो? 18। उहाँको फोन नम्बर हो 97-61-75-27-83। अहिले त खुसी, केही दुखिया होइन? अहिले केही दुखिया होइन। अनि पढ्न सकिन्छ? सकिन्छ। हाम्रो विष्णु बहिनीले कोरोनामा $700 अस्ति गएर ल्याएर भूकम्पलाई दिएर आयो होइन त? तपाईँको नाम के हो? मेरो नाम माया थापा। के भएको? मेरो बाबु बिरामी भएर 3 महिना भइसक्यो, हस्पिटल भर्ना गरे। अनि मेरो बाबुको हड्डीमा टिबी रोग देखाएको छ, तर गुडादेखि तर खुट्टा आउँदैनन्। कहाँ हो बाबु? वीर हस्पिटलमा छ। ल 25। तपाईँहरूले सहयोग गरेकोमा धेरै धेरै धन्यवाद। यस्तै तपाईँहरूले गरिब दुःखीहरूलाई हेर्नुभयो, तपाईँहरूको पनि भलो सधैँभरि रहिरहनेछ। यस्तै तपाईँहरूको कला गोला त
तपाईं इन्द्रजी परियारले सधैँ पनि यो ज्योति बोलिरहनेछ भन्ने म आशा लागेको छ। रुक्मिणी सापकोटा चितौन गैंडाकोट इन्द्रजीलाई रु 13,000 तपाईँको आफ्नै छोरा हुनुहुन्न श्रीमानले दिनै भनेर पठाउनु भएको हजुर हो दादा तपाईँले योभन्दा 3 वर्ष अगाडि पनि 10,000 दिँदा 10,00,000 दिए जति भाषा नचलेर अहिले 10,000 विभिन्न पीडितको लागि दिनुहोला भनी प्राप्त भएको रकम आज यी विभिन्न बिरामीहरूलाई हामीले यी लिस्टबाट पैसा दिएका छौँ। खेम कुमारी बुढाथोकी बागलुङबाट स्वर्गीय क्षेत्रबहादुर बुढाथोकीको सम्झनामा 10,000 मध्ये 5,000 इन्द्रणीलाई 5,000 पीडितको लागि, सरस्वती थापा बागलुङबाट स्वर्गीय पितृहरूको सम्झनामा 5,100 पीडितको लागि, ओमबहादुर थापा गलकोट बागलुङबाट 5,000 मध्ये 3,000 इन्द्रणी 2,000 पीडितको लागि, लालबहादुर भण्डारी अतुल कुमारी भण्डारी बागलुङ गलकोटबाट स्वर्गीय कृष्ण कुमारी भण्डारीको सम्झनामा 70,000 मध्ये 10,000 स्टुडियोको लागि, 5,000 इन्द्रणीलाई र 5,000 कृष्ण कर्णेललाई 50,000 पीडितको लागि भन्नुभएको थियो, उहाँलाई पनि जोडदार ताली। सम्बहादुर बस्नेत बागलुङबाट 15,000 मध्ये 5,000 इन्द्रणी 10,000 पीडितको लागि भन्नुभएको थियो। टिका कुमारी मल्ल बागलुङबाट 50,000 मध्ये 10,000 इन्द्रणी कुश र 40,000 पीडितलाई दिनु भन्नुभएको थियो। बलबहादुर बस्नेत बागलुङ गलकोटबाट स्वर्गीय पितृहरूको सम्झनामा 10,000 पीडितको लागि, ठगदत्त पौडेल श्रीमती रमा गौतम बागलुङबाट स्वर्गीय छोरा केशव गौतमको सम्झनामा 55,000 मध्ये 15,000 इन्द्रणीलाई र 40,000 दुःखी पीडितको लागि, तुलबहादुर बस्नेत बागलुङबाट स्वर्गीय लक्ष्मी बस्नेतको सम्झनामा 20,600 मध्ये 5,000 इन्द्रणीलाई 15,600 पीडितको लागि, जयकाली बुढाथोकी बागलुङबाट स्वर्गीय टेकबहादुर बुढाथोकीको सम्झनामा 20,500 मध्ये 5,000 इन्द्रणीलाई र 15,500 पीडितको लागि, केश कुमारी बस्नेत र चन्द्र कुमारी बस्नेत बागलुङबाट स्वर्गीय हर्कबहादुर बस्नेतको सम्झनामा 20,000 मध्ये 5,000 इन्द्रणी र 15,000 पीडितको लागि, मनकुमारी उप्रेती बागलुङबाट स्वर्गीय कमला उप्रेतीको सम्झनामा 2,005 पीडितको लागि, जयकली बस्नेत बागलुङबाट 5,000 पीडितको लागि, बुद्धि कुमारी थापा बागलुङबाट स्वर्गीय छोरा मनबहादुर थापा र श्रीमान हर्कबहादुर थापाको सम्झनामा 60,000 मध्ये 10,000 इन्द्रणीलाई र 50,000 पीडितको लागि, यसै गरी नमुना महिला समूह बागलुङ विष्णु केसी मार्फत 10,105 पीडितको लागि, विनिता बस्नेत गौरव बस्नेत बागलुङबाट स्वर्गीय पितृहरूको सम्झनामा 10,000 पीडितको लागि, भविन्द्र बहादुर बोहरा बागलुङबाट स्वर्गीय भाइको सम्झनामा 11,000 पीडितको लागि, मिठु थापा बागलुङबाट 25,000 मध्ये 5,000 इन्द्रणीलाई 20,000 पीडितको लागि, मनमाया आचार्य धुनिवेशी धादिङबाट छोराछोरीको प्रगतिको कामना गर्दै 15,000 मध्ये 3,000 इन्द्रणीलाई, 2,000 गौशालाको गाईलाई, 10,000 पीडितको लागि, मैना सुवेदी टिकाथलीबाट 6,000 मध्ये 2,000 इन्द्रणी र 4,000 पीडितको लागि, सुभद्र बानिया टिकाथलीबाट 6,010 मध्ये 3,000 इन्द्रणीलाई, 1,010 गौशाला र 2,000 पीडितको लागि, गोमा बानिया टिकाथलीबाट 10,000 मध्ये 1,000 कृष्ण कणेल, 1,000 गौशाला र 8,000 पीडितको लागि, कान्छी लामिछानिस ज्ञानेश्वरबाट 5,000 मध्ये 1,000 इन्द्रणी 4,000 पीडितको लागि, केशरबहादुर राई इटहरीबाट स्वर्गीय श्रीमती खुसीमाया राईको सम्झनामा छोरी ज्वाइँ सपरिवार मिलेर 1,75,000 मध्ये 50,000 इन्द्रणी 10,000 नन्दा सिंहको बाल आश्रमलाई र 1,15,000 पीडितको लागि, उहाँलाई जोडदार ताली। मेनुका उप्रेती कालीमाटीबाट 5,000 पीडितको लागि, मनरूप पाण्डे 95 वर्ष कोहलपुर बाँकेबाट स्वर्गीय पूर्णचन्द्र पाण्डेको सम्झनामा 15,000 मध्ये 3,000 इन्द्रणी 2,000 गौशाला र 10,000 पीडितको लागि, सुभद्रा सुवेदी टिकाथलीबाट स्वर्गीय मुक्तिनाथ सुवेदीको सम्झनामा 7,000 मध्ये 1,000 कृष्ण कणेल 6,000 पीडितको लागि, जम्मा 4,80,310 रुपियाँ सबै पीडितको लागि भएको छ। यो पैसाबाट हामीले ककलाई दिउँ त भन्दा यी विभिन्न व्यक्तिलाई त्यो पैसा दिएका छौँ। सन्देश परियार गोर्खा अपाङ्ग 30,000 मध्ये यो लिस्टमा 15,000 राखेको रहेछ। कुमार डिङ्गु मकवानपुर प्यारालाइसिसलाई 15,000, सरस्वती सुनार सल्यान मुटुरोगीलाई 20,000, रमेश विक रुकुम ब्रेन टिम्बरलाई 20,000, गीता मगर तनहु अपाङ्गलाई 20,000, रोशनी घरती म्याग्दी बरङ्जा ब्रेन टिम्बर उहाँ निधन पनि भइसक्नु भएको छ उहाँको लागि 20,000, विपना सञ्जेल कालीकोट विपन्न विद्यार्थीलाई 15,000, दुर्गा बिरही काठमाडौँ निमोनिया बिग्रेको कलाकार दयाराम विकास सुर्खेत अपाङ्ग चाँवली तिरुवा क्यान्सर यिनीहरू 3 जनालाई गरेर रु 25,000, अर्जुन सरदार इटहरी मिर्गौला फेल 25,000, दुर्गामाया श्रेष्ठ रामेछाप मिर्गौला फेल 25,000, पदम राई खोटाङ मुटुको भल्ब फेर्नुपर्ने 30,000, नेर्प बहादुर थामी लम्की मिर्गौला फेल 30,000, रामकाजी दास दोलखा थाइराइड 4,000, मानबहादुर तामाङ रामेछाप पुटुरोगी 30,000, कालीबहादुर सुनार जुम्ला खुट्टामा क्यान्सर 40,000, सृष्टि दर्जी कालीकोट घाँटीमा पाल परेको 20,000, मार लामा नुवाकोट प्रेसरले हानेर ग्रस्त भएको धेरै मान्छेसँग आउनुभएको थियो 25,000, अस्मिता पुडासैनी नुवाकोट विपन्न विद्यार्थी 15,000, ध्रुव कोइराला काभ्रे एक्सिडेन्ट परेको 35,000, यसै गरी वीरेन्द्र विकास सल्यान
पेटको उपचार 5,000, हिरालाल विक उदयपुर पेटको क्यान्सर 20,000, 4,97,000 रुपियाँ 5 महिना 30 गते स्टुडियोमा प्राप्त भएको रकम यिनी विभिन्न बिरामीहरूलाई हामीले हस्तान्तरण गरेका छौँ। लक्ष्मी पाण्डे सामाखुसीबाट 3,000 2,000 गौशाला 1,000 पीडितको लागि, तुलसा गौतम सामाखुसीबाट स्वर्गीय पूर्णचन्द्र पाण्डेको सम्झनामा 5,000 मध्ये, इन्द्रणीको लागि 2,000, 3,000 पीडितको लागि, नन्दलाल पाण्डे बाँके हाल बेलायतबाट स्वर्गीय पितृहरूको सम्झनामा 15,000 मध्ये, इन्द्रणीको लागि 3,000, 12,000 पीडितलाई, धनप्रसाद भट्टराई पर्वतबाट स्वर्गीय पितृहरूको सम्झनामा 25,000 मध्ये, इन्द्रणी टिमको लागि 5,000, इन्द्रणी स्टुडियोको लागि 5,000 र 10,000 पीडितको लागि भन्नुभएको छ। मङ्गलबहादुर गुरुङ, सुकमाया गुरुङ तनहुँ हाली युकेबाट स्वर्गीय सारमाया गुरुङ र सुक गुरुङको सम्झनामा 1,30,000 मध्ये, इन्द्रणीको लागि 15,000, वीर आश्रमको लागि 15,000, 1,00,000 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएको थियो, उहाँलाई पनि जोरदार ताली। बिरु गुरुङ गोर्खाबाट 4,000 पीडितको लागि, कलवती रेग्मी शान्तिनगरबाट स्वर्गीय पितृहरूको सम्झनामा 1,50,000 दम र फोक्सोको बिरामीलाई दिनुहोला भन्नुभएको थियो, उहाँलाई पनि जोरदार ताली। शान्तमाया कटुवाल रामेछापबाट 10,000 मध्ये, 2,000 इन्द्रणीलाई र 8,000 पीडितको लागि, शिला गुरुङ पोखराबाट 10,000 मध्ये, इन्द्रणीको लागि 5,000, 5,000 पीडितको लागि। यसै गरी 2079/5/30 गते स्टेडियम भएको कार्यक्रममा विभिन्न व्यक्तिले दिनुभएको यो पैसा यी व्यक्तिहरूलाई हामीले हस्तान्तरण गरेका छौँ। धनञ्जय पन्त गोर्खाबाट 84 वर्षको अवसरमा 10,000 मध्ये, इन्द्रणीको लागि 2,000, गौशालालाई 2,000 र 6,000 पीडितको लागि। भीमा कुमारी बडुवाल पर्वतबाट सम्पूर्ण स्वर्गीय पितृहरूको सम्झनामा 21,000 मध्ये, इन्द्रणीलाई 5,000, 16,000 विभिन्न पीडितको लागि। श्रवण कुमार सहानुवाकोटबाट 84 वर्षको अवसरमा 22,000 मध्ये, इन्द्रणीको लागि 5,000, गौशालाको लागि 2,000, 15,000 पीडितको लागि। यसै गरी अन्जु पन्त पाल्पाबाट स्वर्गीय आमाको सम्झनामा 5,105 पीडितको लागि भन्नुभएको थियो भने, निलमणि भण्डारी मार्फत बालकृष्ण काफ्ले र छलीमाया काफ्ले अमेरिकाको ओहायो कोलम्बसबाट पितृहरूको सम्झनामा, छोरा आयुष काफ्लेको जन्मदिनको अवसरमा रु 30,000 मध्ये, इन्द्रणीको लागि 5,000, गौशालाको गाईलाई 5,000 र नन्दा सिंह को बालगिरीको लागि 10,000 र पीडितलाई 10,000 भन्नुभएको थियो, उहाँलाई पनि जोरदार ताली। गायत्री अमिल मण्डिका ठारबाट 10,000 मध्ये, इन्द्रणीलाई 2,000 र 8,000 पीडितको लागि। सुशीला अरियाल मण्डिका ठार चाविलीबाट 15,000 मध्ये, कृष्ण कणेलको लागि रु 5,000 र 10,000 पीडितको लागि। विष्णु शाह धादिङबाट 20,000 मध्ये, कृष्ण कणेलको लागि 2,000, गौशालाको लागि 3,000, वृद्ध आश्रमको लागि 5,000, 10,000 पीडितको लागि भन्नुभएको थियो। पम्फा खड्का चोभारबाट स्वर्गीय रामहरि खड्काको सम्झनामा 11,000 मध्ये, इन्द्रणीको लागि 4,000, कृष्ण कणेलको लागि 1,000, गौशालाको लागि 2,000 र 4,000 पीडितको लागि भन्नुभएको थियो। मनमाया श्रेष्ठ वनस्थलीबाट 500 पीडितको लागि भन्नुभएको थियो भने, गन्जबहादुर कार्की 90 वर्षकी श्रीमती कुमारी कार्कीले स्वर्गीय रणबहादुर र टेकु कुमारी कार्कीको सम्झनामा 50,100 मध्ये, कणेलको लागि 5,000 र गौशालाको लागि 5,000, पीडितको लागि 40,100 भन्नुभएको छ। मनोरञ्जन नौमती महिला पञ्चेबाजा कागेश्वरी मनोहरबाट विमला भट्टराई मार्फत 11,555 मध्ये, 5,000 इन्द्रणीलाई, 6,555 पीडितको लागि भन्नुभएको छ। त्यसै गरी कल्पना नेपाने तारकेश्वरबाट 105 पीडितलाई, जुनमाया तामाङ तारकेश्वरबाट 105 पीडितलाई, मन्दिरा काफ्रे तारकेश्वरबाट 110 पीडितको लागि र दुर्गा खतिवडा तारक शुरूबाट 110 पीडितको लागि। युजिना आले मनमैजूबाट 105 पीडितको लागि, उषा थापा तनहुँबाट पीडितको लागि 1,155, सुनिता छन्त्याल बागलुङबाट 1,105, जम्मा 4,31,555 रुपियाँ यी विभिन्न पीडितलाई दिनु भन्नुभएको थियो यी लिस्टबाट। र त्यो पैसा हामीले शर्मिला सार्की उदयपुर पाठेघर क्यान्सरलाई 20,000, रेवन्त पौडेल पर्वत अटिजमको रोगी उहाँलाई 20,000, राजु विश्वकर्मा उदयपुर खुट्टामा क्यान्सर 20,000, देवी प्रसाद पोखरेल सिन्धुली दमरोगी 25,000, रिदम पहरी सिन्धुपाल्चोक स्क्रम टाइपस भन्ने एकदम गाह्रो रोग उहाँलाई 25,000, दुखन राम यादव सरलाई मृगौला फेल 25,000, निलम पौडेल धनकुटा मृगौला फेल 25,000, तिलकुमारी कार्की बागलुङ मृगौला फेल 25,000, देविका विकास सिन्धुपाल्चोक मृगौला फेल मुटु रोगी 25,000, रामकला दमाई दैलेख टाउको नसा फुटेको 25,000, गणेश परियार लमजुङ मृगौला फेल 20,000, बिरबहादुर कढायत धनगढी मृगौला फेल 20,000, निशान विक सुर्खेत कुपोषण 20,000। कुपोषणबाट त्यो बच्चा चिन्नै नसक्ने अस्थि पञ्जर मात्रै हुनुहुन्थ्यो, उहाँलाई ल्याउने लाने पनि समस्या रहेछ, हामीले 20,000 दिएका थियौँ। यहाँ लक्ष्मी नेपाली पोखरा मृगौला फेल 30,000, भिवान लिम्बू कैलाली क्यान्सर पीडित 15,000, रोजन आले बर्दिवास क्यान्सर पीडित 15,000, अनमोल थारू बर्दिया क्यान्सर पीडित 15,000, शर्मिला थापा नेपालगञ्ज मृगौला फेल 15,000 मध्ये लिस्टमा 11,000 राखेर बाँकी 4,000 अर्को लिस्टमा राखेका छौँ। जम्मा यहाँ 4,31,000
हस्तान्तरण गरिएको छ। सबै दाताहरूलाई जोरदार ताली सहित हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछ। यसरी तपाईँले दिएको मात्र पैसा बैङ्कमा जाने होइन, कसको पैसा कसलाई गयो हामी त्यो पनि कार्यक्रम राख्छौँ। तर धेरैले धेरै कार्यक्रम हेर्न भ्याउनुहुन्न, मेरो पैसा गएन कि केही गर्यो कि भन्नु होला। हामीले अमेरिकामा जाँदा भूकम्पलाई जजे जसले दिनुभएको थियो रुकुमको कार्यक्रम हेर्नु होला, हामीले 91 लाखको सरर नामहरू त्यहीँ पढेका छौँ र त्यहीँ हस्तान्तरण गरेका छौँ। भने हामीले कलाकारलाई दिएको सबै लिस्ट पढिसकेका छौँ भने दुःखी पीडितको लागि बेलडाङ्गी र पत्रीमा पढ्ने भनेर हामीले पैसा बाँडिराखेका छौँ। बेलडाङ्गीलाई 10 लाख र पत्रीलाई 10 लाख हामीले स्ट्यान्ड बाई राखिरहेका छौँ। डल्पामा फुक्सुन्डो ताल सुर्खेत बुलबुल ताल छुटाउँला सोचेको होइन छुट्टी माया जाला आजलाई छुट्या तपाईँ फेरि आइजानेछौँ। इन्द्रणीमा दुःख सुख भाका गाइजानेछौँ। हस्त नमस्ते।